नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियो चाहिँ तपाईहरुलाई धेरै नै मन पर्ने छ, यो मेरो ग्यारेन्टी रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो धमाकेदार 3D ग्यालेरीको बारेमा। साथीहरु, यो 3D ग्यालेरीको मद्दतबाट तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरीलाई 3D इफेक्ट दिन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो मोबाइलको ग्यालेरी भित्र रहेका जति पनि फोटोहरु छन् ती सबै फोटोहरुमा चाहिँ 3D इफेक्ट दिन सक्नुहुन्छ। जस्तै साथीहरु, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। साथीहरु, अहिले चाहिँ तपाईहरुले मेरो मोबाइलको स्क्रिन देख्दै हुनुहुन्छ र साथीहरु, म चाहिँ आफ्नो मोबाइलको ग्यालेरीलाई ओपन गर्छु। ओपन गरे र साथीहरु, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको ग्यालेरी चाहिँ ओपन भइसकेको छ र सँगसँगै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको ग्यालेरी भित्र रहेका जति पनि फोटोहरु छन् ती सबै फोटोहरु यहाँनिर ओपन भइसकेको छ। र साथीहरु, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो मोबाइलको ग्यालेरीमा 3D इफेक्ट राखेको छु। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको ग्यालेरी भित्र रहेको जति पनि फोटोहरु छन् ती सबै फोटोहरु चाहिँ स्लाइड शो गरिरहेको छ अथवा अटोमेटिक मुभ गरिरहेको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। साथीहरु, यो मेरो मोबाइलको जति पनि फोटोहरु छन् यी फोटोहरुलाई चाहिँ मैले मुभ गर्दै छैन, यी सबै फोटोहरु चाहिँ अटोमेटिक मुभ हुँदैछ अथवा स्लाइड शो हुँदैछ। र साथीहरु, यसले चाहिँ मेरो मोबाइललाई एउटा नयाँ लुक दिइरहेको छ र सँगसँगै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यी सबै फोटोहरुमा चाहिँ 3D इफेक्ट पनि एड भएको छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलको ग्यालेरीमा 3D इफेक्ट राखेर आफ्नो फोटोहरुलाई स्लाइड शो गराउन चाहनुहुन्छ अथवा अटोमेटिक मुभ गराउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु यो 3D ग्यालेरी इफेक्टको बारेमा। त्यसै कारणले अब चाहिँ तपाईहरुले यहाँनिर एकदमै ध्यान दिएर हेर्नु होला र सँगसँगै आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइलको ग्यालेरीमा 3D इफेक्ट राख्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नु पर्ने हुन्छ FLOATING फ्लोटिङ IMAGE इमेज। फ्लोटिङ इमेज टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु, फ्लोटिङ इमेज टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फ्लोटिङ इमेज भनेर लेखेको छ। यहाँनिर यो सेकेन्ड अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यहाँनिर सेकेन्ड अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ फ्लोटिङ इमेज भनेर लेखेको छ। तपाईहरुले यो एप्लिकेसनलाई चाहिँ आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नु होला। मैले चाहिँ पहिला नै यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेको छु र साथीहरु, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरु, ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको ग्यालेरी भित्र रहेका जति पनि फोटोहरु छन् ती सबै फोटोहरु यहाँनिर देखाइनेछ। यदि साथीहरु तपाईहरुले यहाँनिर अरु कुनै पनि इफेक्टहरुलाई एड गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, तपाईहरुले यहाँनिर माथिपट्टि टाइम देख्न सक्नुहुन्छ। यो टाइममा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो टाइममा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि एउटा सेटिङको आइकन देख्न सक्नुहुन्छ। साथीहरु, यो सेटिङको आइकनमा टच गर्नुहोस्। साथीहरु, त्यो सेटिङको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ र साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फ्लोटिङ इमेज भनेर लेखेको छ। यो फ्लोटिङ इमेजमा एकचोटि टच गर्नुहोस्। साथीहरु, फ्लोटिङ इमेजमा टच गरिसकेपछि तपाईहरुले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ मुभमेन्ट भनेर लेखेको छ। यो मुभमेन्टमा एकचोटि टच गर्नुहोस्। साथीहरु, मुभमेन्टमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि आउनुपर्ने हुन्छ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मिक्स अप भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा देख्न सक्नुहुन्छ। यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरु, यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै गरेर सेट भइसक्यो र त्यसपछि तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ स्पिड भनेर लेखेको छ। तपाईहरुले यो स्पिडमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु त्यसपछि तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले थुप्रै अप्सनहरु देख्न सक्नुहुन्छ र साथीहरु तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फास्ट भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा देख्न सक्नुहुन्छ। यो गोलो घेरामा एकचोटी टच गर्नुहोस्। साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईहरुले ब्याक गर्नु होला, फेरि ब्याक गर्नु होला र साथीहरु त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको ग्यालेरी ओपन हुनेछ र तपाईहरुको मोबाइलको ग्यालेरी भित्र रहेका जति पनि फोटोहरु छन् ती सबै फोटोहरु यहाँनिर स्लाइड शो गर्नेछ अथवा अटोमेटिक मुभ गर्नेछ। यदि साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनलाई मुभ गर्नुहुन्छ भने पनि त्यो अवस्थामा चाहिँ यी सबै फोटोहरु मुभ हुनेछ। साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइलको ग्यालेरीमा 3D इफेक्ट राख्न सक्नुहुन्छ र आफ्नो मोबाइलको ग्यालेरी भित्र रहेका सबै फोटोहरुलाई स्लाइड शो गराउन सक्नुहुन्छ अथवा अटोमेटिक मुभ गराउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो चाहिँ राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युभी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घण्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।